115औं महाकवि देवकोटा जयन्तीका अवसरमा आयोजित रत्नगर साधना सम्मान तथा रत्नगर रचना वाचन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू तथा साहित्यका अनुरागी साहित्यसेवी व्यक्तित्वहरू, आज हामीले दुईजना प्रतिभालाई रत्नहरका रत्न दुईजना रत्नहरूलाई सम्मान गरेका छौँ। सम्मान कसलाई गर्यौँ यो आजको पुस्ताले जान्नुपर्छ। सम्मान कसलाई गर्यौँ, सम्मान कस्तो व्यक्तिलाई गर्यौँ। आजकल त पुरस्कार र सम्मान पनि किनबेच हुने जमाना छ। यो जमानामा हामीले गरेको निर्णय सही भयो भएन भन्ने कुरालाई लिएर उहाँको व्यक्तित्व प्रकाश पार्नुपर्छ भन्ने उद्देश्यले मैले उहाँको हाम्रा आजका सम्मानित प्रतिभा केशवराज आमोदीज्यूको बारेमा केही टिपोटहरू ल्याएको छु। विचारहरू नछरिउन् भनेर, विचारहरू धेरैतिर नछरिउन् भनेर मैले टिपोट बनाएर ल्याएको छु र सो टिपोट वाचन गर्ने अनुमति चाहन्छु। टिपोट छोटै हुन्छ, धेरै हुँदैन। शीर्षक छ, मैले राखेको यसमा शीर्षक मैले चिनेका साहित्यकार आमोदी। खास नाम केशवराज भट्टराई रहेका प्रतिभा सम्पन्न स्रष्टाको साहित्यिक उपनाम केशवराज आमोदी हो। केशव टार सुकौरा तरहुमा विक्रम सम्वत 2013 जेठ 20 गते पिता पण्डित कमलकान्त भट्टराई र माता दमयन्ती देवी भट्टराईको सुवर्णमय कोखबाट जन्मिएका आमोदीको स्थायी बसोबास रत्नगर 13 माधवपुर चितवनमा रहेको छ। सरलता र मृदुभाषिता आमोदीको स्वभाव हो। अध्ययनशीलता र सृजनशीलता जीवनको गति हो। उनी साहित्य साधनामा गम्भीर आदत बसेका सृजन व्यसनी अर्थात् सिर्जनाका लती हुन्। चितवन लगायत आसपासका जिल्लामा हुने साहित्यिक कार्यक्रमहरू प्राय नछुटाउने उनीभित्र सामूहिक साहित्य भावनाको तीव्र हुटुटी छ। उनी साहित्य सिर्जनामा लागेका पुराना, समकालीन र अनुज पुस्तासँग पनि उत्तिकै प्रगाढ सम्बन्ध बनाउन सक्ने मिलनसार व्यक्ति हुन्। आमोदीको साहित्यिक संलग्नता कालीगण्डकी साहित्य प्रतिष्ठान, पल्लव साहित्य प्रतिष्ठान, चितवन साहित्य परिषद, रत्नगर वाङ्मय परिषद आदि धेरै ठाउँमा छ। तर उनी मुख्य रूपमा वाल्मीकि साहित्य सदन र सो सदनले प्रकाशित गर्ने सम्प्रेषण साहित्यिक पत्रिकासँग आबद्ध छन्। यसो त उनी वाल्मीकि साहित्य सदनका संस्थापक अध्यक्ष नै हुन्। आमोदीमा साहित्यिक व्यक्तित्व त छँदैछ, अझ उनीभित्र कुशल सम्पादकको चरित्र पनि छ। विवेचकका रूपमा उनी गुणग्राही विवेचक हुन्। कवि व्यक्तित्वको रूपमा उनी शब्दचयन, भावचयन र शैली चयनमा प्रौढता प्रदर्शन गर्न सक्ने कवि हुन् भने गजलमा विधा मर्मज्ञ हुन्। जहाँसम्म साहित्यिक यात्राको कुरा छ, मेरा विचारमा उनी फास्ट फुड प्रवृत्तिका साहित्यकार होइनन्। मैले फास्ट फुड प्रवृत्ति भनेर यहाँ किन भने टाकन टुकन 2-4 रचना कनिकुती लेखेर प्रचारबाजीका भरमा साहित्यिक व्यक्तित्व भनिएर वा भनाइएर मञ्चमा आसीन हुने ठुला प्रवृत्तिबाट जन्मिएका लेखक होइनन् आमोदी। आमोदीसँग दीर्घ साधना छ। 2032 सालमा कर्णाली वर्ष 1 अङ्क 1 मा कर्णाली शीर्षककै कविता छपाएर औपचारिक लेखन यात्रा आरम्भ गरेका आमोदीको लेखनको व्याप्ति 48 वर्ष लामो छ। 48 वर्षको लेखन साधना भनेको निकै ओजस्वी साधना हो। जहाँसम्म 48 वर्ष अगाडि लेखिएको कर्णाली शीर्षकको कविता छ, यो मन्दाक्रान्ता छन्दमा सिर्जित छ। यो प्रारम्भिक कवितालाई हेर्दा कवि आमोदीमा 48 वर्ष अघि सुरुवाती अवस्थामा नै एउटा जाजल्यमान काव्य प्रौढता प्रकट भएको देखिन्छ। नमुनाका रूपमा मैले यहाँ एक श्लोक ल्याएको छु, त्यही कर्णाली शीर्षकको कविताबाट। शैलश्रेणी घन विपिनको साँगुरो गल्लीबाट कर्णाली यी सलल बगदै निस्किन् लेकबाट
यिनकै आत्मासँग रमणको चाह गर्दै अनौठो दिन्छिन् आफ्नै अनुभवमा हो प्रेम सन्देश मिठो। कर्णाली शीर्षकको यो कविता पढ्दा कवि आमोदी राष्ट्रकवि माधव घिमिरेबाट अत्यन्त प्रभावित भए झैँ लाग्छ। तर यो नितान्त मौलिक छ। पारिवारिक वातावरण र परिवेशले म साहित्य सिर्जनामा उन्मुख भएको हुँ भनी स्वीकार्ने आमोदी पिता पण्डित कमलकान्तबाट नै प्रभावित भएका हुन्। किनकि पिता संस्कृतज्ञ हुनुहुन्थ्यो र उहाँकै प्रभावले संस्कृत भाषा तथा साहित्यप्रति आफूमा मोह जागेका कुरा आमोदीले पटक पटक भनेका छन्। यस्तै संस्कृतका रघुवंश, किरातार्जुनीय, मेघदूत, रामायण, महाभारत, कादम्बरी जस्ता उत्कृष्ट साहित्यिक ग्रन्थहरूका छाप उनमा बाल्यावस्थादेखि नै राम्रोसँग परेको देखिन्छ। उनका रचनाहरूलाई हेर्दा यी उच्च स्तरका विश्व साहित्यका सूचीमा पर्ने कृतिहरूको प्रभावले नेपाली भाषा साहित्यको लेखनमा उनलाई राम्रैसँग सघाएको अड्कल गर्न गाह्रो पर्दैन। गाउँमा बिहे, व्रतबन्ध तथा अन्य उत्सवहरूमा भानुभक्तको रामायण तथा अन्य श्लोकहरू भनेको सुनेर हुर्किएका उनमा यसले कविताप्रति निकै मोह जगाएको हुनुपर्छ। साहित्यिक प्रभावकै कुरा गर्दा उनी लेखनाथबाट औधी प्रभावित छन् भन्न अप्ठ्यारो मान्नु पर्दैन। हुन त उनमा देवकोटा र माधव घिमिरेको प्रभाव पनि छ। कविका रूपमा उनी छन्दमाथि विशेष पकड भएका कवि हुन्। यस्तै उनमा स्वच्छन्दवादिता केही प्रवृत्ति भेटिए पनि विशेषतः उनी क्लासिकल कवि हुन्। उनमा क्लासिकल प्रवृत्ति लेखनाथीय परम्पराबाट भित्रिएको पाश्चात्य क्लासिकलको प्रभाव कम र पूर्वेली क्लासिकलको प्रभाव ज्यादा छ। आमोदी आन्तरिक सुखका लागि लेख्छन्। आन्तरिक सुखका लागि लेख्नेहरूको प्रतिस्पर्धा आफैसँग हुन्छ, दुनियाँसँग हुँदैन। लेखकले जब आफैसँग प्रतिस्पर्धा गर्छ तब उसमा आफ्नो स्तरीयताको रेकर्ड आफै नै तोड्ने होड चढ्छ। आमोदी हर क्षण यही होडमा छन् र यसले नै उनलाई क्रमशः दिनानुदिन स्तरोन्नत बनाउँदै लगेको पनि छ। लेखनको वर्तमान धार हिजो जस्तो छैन। नारीको नखसीको वर्णन गरेर अनि प्रकृतिको सपात वर्णन थुपारेर मात्र लेखिने लेखाइलाई आज त्यति रुचाइन्न। लेखनले मान्छेलाई स्पर्श गर्यो कि गरेन, उसको जीवन पद्धतिको स्वरूपलाई हेर्यो कि हेरेर, अनि मान्छेसँग सम्बन्धित उतार चढावहरूमा प्रश्नहरू उठाएर उसको अवस्था परिवर्तन र आवश्यक भए आचरण सुधारमा परोक्ष भूमिका निर्वाह गर्यो कि गरेन, यसले नै लेखकको लेखन ओजलाई निर्धारण गर्छ चाहिँ। यो कोणबाट हेर्दा मैले चिनेका आमोदी बहुजन हिताय र बहुजन सुखायका लागि नै लेख्छन्। उनका लेखनहरू स्वदेश र स्वसमाज सापेक्ष भएर नै अगाडि बढेको देखिन्छ। प्रकाशनका दृष्टिले आमोदीको लेखनलाई धारलाई हेर्दा उनको पहिलो कृति हिमाल रुन्छ हो। 2047 सालमा प्रकाशित यो कृति उपन्यास हो र यो सहलेखनका रूपमा आएको छ। उनका प्रकाशित 14वटा कृतिहरूमध्ये 4वटा संयुक्त लेखनका कृतिहरू छन् भने बाँकी 10वटा एकल लेखनका रूपमा आएका छन्। सबै कृतिहरूलाई हेर्दा पूर्ण गद्य धारका उपन्यास, निबन्ध र गजल पर्छन्। यसमा गजल सिद्धान्त पर्छन्। पूर्ण गद्य धारका कृतिहरू 3वटा छन् भने एउटा कृति गजल सिद्धान्त र सोही सिद्धान्त अनुरूपको गजल प्रयोगको रूपमा लेखिएको छ। अन्य सबै कृतिहरू कविता धारका छन्। कविता धारतर्फ पनि गजल र शास्त्रीय छन्दोबद्ध कृति छन्। यहाँ के थपौँ भने उनी गजललाई उपविधा मान्न पटक्क तयार छैनन् र विधा नै मान्छन्। तर कविता सिद्धान्तले गजललाई विधा नमानी कविताकै उपविधा भन्छ। यसमा अहिले बहस नगरौँ। आशा गरौँ एक दिन गजल भनेको फुटकर कविताभित्रको एउटा भेद हो नभनी उनले भने झैँ स्वतन्त्र विधा हो भन्ने दिन पनि आउन सक्ला। उनी गजलप्रतिको आकर्षणले निकै खिचिएका छन्। यो कुरा नेपाली गजलको सिद्धान्त स्थापनामा उनले गरेको साहित्यिक लगानी हेर्दा प्रष्ट हुन्छ। यसो त उनले
कविताको छोटो रूप मुक्तक, हाइकु अनि फुटकर कविताका साथै मध्यम रूप खण्डकाव्य र बृहद रूप महाकाव्यसम्मको कुशल प्रयोग गरेका छन्। कविताका सबै प्रचलित उपधारतर्फ उनले सङ्ग्रहहरू नै तयार गरेबाट पनि गद्यतर्फ भन्दा पनि पद्य या कवितातर्फ नै उनको साहित्यिक लगानी बढी छ भन्दा हुन्छ। गजलको सिद्धान्त र गजल लेखनमा बढी समय खर्चिएर साहित्यकारको जमातमा वाहवाही प्राप्त गरे पनि मूलतः आमोदी शास्त्रीय छन्दोबद्ध कवि हुन् र यसतर्फ नै उनी बढी सफल पनि छन्। तर यसो भनिरहँदा आमोदीको गजल शोध व्यक्तित्वको भूमिकालाई कम आकलन गरेर भने मिल्दैन। आमोदीको गद्य सिर्जना द्रष्टा व्यक्तित्व र गजल साधक व्यक्तित्वलाई थाती राखेर उनको सफलतम प्रयोगको विधा शास्त्रीय छन्दोबद्ध कवितालाई मूल्याङ्कन गर्ने हो भने उनको एउटा सृजन सफलताको बिन्दु पहिलाउन सकिन्छ। स्तरको एउटा मानक रेखा खिचेर त्यसमा आमोदीका कवितालाई परीक्षण गर्दा उनका कविताहरूमध्ये अधिकांशले मानकको धर्को पार गर्छन्। यहाँ अधिकांश भनेको 80% माथिको सङ्ख्या हो। यो 80% भनेको विशिष्ट श्रेणी हो। भनौँ आमोदीको काव्य सृजनाशीलताको मानक रेखामा विशिष्ट श्रेणीको लहर पार गर्छन्। यहाँनिर के बुझ्न जरुरी छ भने मानकमा 100% उच्चताको बिन्दुलाई भने कसैले पनि छुन सकेको हुँदैन। अर्थात् लेखिएका जति सबै मानक बन्दैनन्। आमोदीको सृजन सफलताको यो आरेख उनका सबै काव्य सिर्जनाहरू पढेर निकालिएको निष्कर्ष नभई उनका आधाभन्दा माथिको सङ्ख्याका सिर्जनाहरू पढेर निकालिएको निचोड हो। अन्त्यमा केशवराज आमोदी राष्ट्रिय स्तरका कवि हुन्। होहल्ला पिटाउन सक्नेले चर्चा बटुल्ने अहिलेको समयमा उनी शान्त रूपमा आफ्नो कर्ममा खटिरहने एक अथक प्रतिभा हुन्। यस्ता प्रतिभालाई साधना सम्मानमा चयन गरेर अमूल्य पारितोषिक स्वरूप रत्नगर साधना सम्मान 2080 प्रदान गरेकामा रत्नगर वाङ्मय परिषद र सिङ्गो रत्नगर नगरपालिका धन्य छ। आज सम्मानित हुनुहुने दुवै स्रष्टाहरूप्रति असीम असीम बधाई, धन्यवाद।